लागि परेका होला नि युरा सफल यसमा पनि मलाई के लाग्छ भने रवि भनेको भर्खरको युवा हो अब सफल पनि रविको दाँजोमा चाहिँ अगाडि बढ्नु सकेन अब बुढापाकाकोलाई चाहिँ खेदो गर्ने चाहिँ उसको त आँटले पनि उसको योग्यताले पनि साथ दिएन अब रवि भनेको एउटा मिडियामा चलाउने व्यक्ति आज गृहमन्त्री भइरहेछ यसलाई खेदो गऱ्यो भने म पनि भोलि गृहमन्त्री हुनु पाउँछु कि भन्ने युराज सपरले त्यो सपना देखेर खेदो गरेको हुनुसक्छ त्यसको परिणाम के भयो त जनताले त्यसलाई त लखट्यो त्यही त नि हरेक आम नेताहरूको दुईवटा पासपोर्ट होला दुईवटा नागरिकता होला तर अरूको कुनै उनलाई मतलब छैन तर रवि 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 खाली रवि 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 किन हो त्यही रवि रविको खेदो गरेको हुनाले नेताहरूको दुईवटा भनेको चार चारवटा पासपोर्ट छ दुई दुईवटा नागरिकता छ र तिनीहरूको भ्रष्टाचार गरेको छ अपराध गरेको छ तिनीहरूको मुद्दा विषयमा त कहिले बोल्दैन खालि मैले निवेदन दिएको छु भन्छ होइन तर निवेदन दियो भन्दैमा त्यसले के त्यो भ्रष्टाचारहरूलाई अपराधीहरूलाई जेलको कालकोठीमा पुगेको छ त आज यत्तिका वर्ष बित्दा पनि आज रवि भनेको एक साल भइरहेछ उनासी सालमादेखि आएको काहीँबाट कुनै दलबाट कुनै बाह्य शक्तिबाट कुनै परिचालित त होइनन् भन्ने शङ्का पनि गरिरहेका छन् क्या केही व्यक्तिहरूले तपाईँलाई चाहिँ के लाग्छ मलाई चाहिँ के लाग्छ भने लाग यसमा युवा सपलको चाहिँ बाहिर पार्टीबाट चाहिँ बाहिर देशबाट चाहिँ त्यसलाई चाहिँ पहिचानै छैन त्यसको त्यसको हैसियतै छैन mm. तर हो यो पार्टीका जस्तै माओवादी काङ्ग्रेसहरू एमाले चाहिँ परिचालन गरेको जस्तो लाग्छ किनभने त्यतिखेर परिचालन गर्दाखेरि त्यो रविको गृहमन्त्रीको पहिलो गृहमन्त्रीको पदलाई हटाउनुको लागि चाहिँ धेरै हाइलाइट भएको थियो mm. उसको हावभाव पनि एकदम माथिसम्म उठेको थियो जब रविको गृहमन्त्रीको पद चुत भइसकेपछि केही महिनापछि हेर्नु उसको अवस्था सडक छाप जस्तै भएको पनि हामीले देखेँ फेरि अब ए छ महिना तेह्र महिनाको का कार्यकालमा फेरि रवि गृहमन्त्री हुँदाखेरि फेरि अहिले सडकमा आएको छ अहिले मिडियामा तताएको छ अब गृहमन्त्रीले दुई चारजना दुई चारवटा कार्यक्रम गरोस् यस्तो फोटोसोटो खिचोस् अनि त्यस त्यो अवस्थामा चाहिँ म त्यसको रविको गृहमन्त्रीको पद हटाइदिन्छु र अनि मेरो पनि इतिहासमा नाम लेख्छ गिनिज बुकमा नाम लेख्छ भनेर त्यो झुटो सपना देखेर चाहिँ मिडियामा खोक्दै हिँडिरहेछ तर त्यसलाई म एउटा क्वेसन सोध्न चाहन्छु उसले त पद हटाउनेको त यो आज भोलिको कुरा हो नि त उसले पद हटाउनु अगाडि नै तेह्र महिना अगाडि उसले के बोलेको थियो भने मे मिडियामा नौ महिना अगाडि गृहमन्त्री दोस्रो पटक गृहमन्त्रीको पदमा रवि लाने छाने पदमा बसेपछि म आफ्नो झोलामा एक लिटर पेट्रोल र एउटा सलाईको डब्बा बोकेर प्रधानमन्त्री निवास बालवाटामा गएर या संसद भवनमा गएर म आत्मा दह गर्छु भनेर त मिडियामा प्रचार प्रसार गर्छु इमान जमान दिएको थियो आज त्यो इमान जमान कहाँ गयो म युवराज सप्पालाई भन्नु चाहन्छु आज रवि नारायण साने गृहमन्त्री भएको त लगभग एक हप्ता पाँच छ दिन भइसक्यो त्यो पाँच छ दिनमा पनि तपाईँले आत्महत्या गर्छु भनेर त्यो मिडियामा बोल्नुभएको बाचा वचन गर्नुभएको त्यो बाचा वचन कहाँ गयो तपाईँको आज मिडियामा पनि देख्नुहुन्न होइन रवि लामी छानेले उनको पार्टीमा समावेश गरेनन् भनेर पनि हो कि केही अरू अरू केही अन्य केही व्यक्तिगत रिसिपी पनि केही थियो कि होइन के लाग्छ तपाईँलाई था ठ्याक्कै अब रविको पार्टीमा त उसलाई त लिने त सपनामा पनि सोच्ने कुरा हुँदैन उनले आफ्नै पार्टी त खोलेको तपाईँहरूलाई पनि जानकारी छ नि त रविलाई सत्ता गृहमन्त्रीबाट सत्ताच्युत भइसकेपछि केही महिनापछि त उसले त पार्टी खोलेर पनि घोषणा गरेको थियो मिडियामा एउटा मिडियामा आएर पार्टी खोल्यो भनेर प्रचार प्रचार गर्दै गरेको क्रममा आज त्यो पार्टीलाई जोगाउनु नसक्ने आज कुनै पनि कार्यक्रमको गतिविधिहरू मिडियामा सार्वजनिक नगर्नु सक्ने मान्छेले देशको अभियन्ता देशको नेता बन्छु भनेर झुटो खेती गर्दै हिँड्नु के एउटा सपललाई लाल लाग्दैन नागरिकको बचाउ गर्छु भन्दै खोक्दै हिँड्ने यस्तो जे पाएँ त्यही बोल्ने जस्तै म तपाईँलाई एउटा कुरा सुनाउँछु इन्द्रेणी कार्यक्रममा का शर्मिला श्रेष्ठलाई प्रेस मिट गर्दाखेरि युवराज सप्पलले त्यो शर्मिला श्रेष्ठलाई के भनेको थियो दिदी तपाईँ नआतिनु तपाईँलाई म कानुन प्रक्रियामा म तपाईँलाई साथ दिन्छु तपाईँलाई न्याय दिन्छु तपाईँको जिम्मेवारी म लिन्छु भनेर मिडियामा ठुलो ठुलो आश्वासन दिएको थियो आखिरमा त्यो शर्मिला श्रेष्ठलाई न्याय दियो त दिएन नि त्यस्तो झुटो खेती गर्यो अर्को कुरा सालिनको बलात्कार भएर हत्या भएको कुरामा पनि युवराज सपलले मेडियामा आएर ठुल्ठुलो स्वरले बोले थियो त्यो सालिन पोखरेल नानीलाई म न्याय दिन्छु भनेर उसको बाउ आमालाई खुब मेडियामा आएर हाइलाइट भएको थियो नि त आज युवराज सपल कहाँ लुक्यो किन युवराज सफल न्यायाधीश पो हुन् कि के हो हो जसको हेसियत छैन जसको अवस्था छैन जो नेता पनि होइन मन्त्री पनि होइन एउटा बुद्धिजीवी पनि होइन त्यस्तो मान्छेले युरा युराज पीडितहरूलाई त्यो झुटो आश्वासन दिएर हिँड्ने त्यसलाई कसले अधिकार दियो म युराज सबलाई चाहन्छु होइन युराज सबलाई तपाईँले फेरि हैसियत नै छैन भनेर भन्न मिल्ला फेरि किन उसले बोलेको अनुसारले कुन काम पुरा गर्यो त आज हैसियत नभएको मान्छेले जे पाइ पाइते बोल्छ नि हैसियत भएको मान्छेलाई त आत्महत्या गर्नुपर्ने नि त रवि लाने साने दोस्रो पल्ट गृहमन्त्री भयो भने म एक लिटर पेट्रो पेट्रोलको आफ्नो जिउमा खन्याएर प्रधानमन्त्री पालबाट टाढा निमाजमा निमा म निमा आत्महत्या गर्छु भनेको आज छ सात दिन भइसक्यो हुँदैन तपाईँलाई फेरि मुद्दा नि यो अभिव्यक्ति तपाईँको सुनिसके पछाडि युराज सबले त मुद्दा नि फेरि कुन मुद्दा म आत्महत्या गर्छु गृहमन्त्री भएपछि भनेर त्यो विषयमा बोल्दाखेरि म मुद्दा हाल्छ होइन तपाईँले हैसियत नै छैन भनेर भनिदिनु हैसियत त हुनु पऱ्यो नि त बोलेको वचन पुरा गर्नु नि त आज शर्मिला श्रेष्ठलाई उसले न्याय दियो ए भनेपछि बोलीको वचन पुरा गर्नलाई युवा सफल मर्नु पर्ने तपाईँलाई होइन न्याय दियो र मर्ने त दुर्या जाओस् उसले किन बोले त रवि लाने छ गृहमन्त्री हुने बित्तिकै म आत्महत्या गर्छु भनेर किन बोले त मिडियामा आएर जसले आफ्नो बोल्नेको वचन पुरा गर्नु सक्दैन भने त्यो किन हाइलाइटमा हुनु झुटो खेती किन गर्ने जे पाइ त्यही बोल्नु पाउँछ जनतालाई भ्रम पाउनु पाउँछ आज त्यो शर्मिला बहिनी श्रेष्ठको हालत के भयो आखिरमा त्यो मुद्दा पनि फिर्ता लिनु पर्यो आखिरमा त्यत्रो मिडियामा आएर त्यत्रो झुटो कुरा गरेर मान्छेलाई बेको बनाउनु हुन्छ त्यो त अपराधी होइन भने पछाडि युवा सफल अलिकति चर्चामा आउनलाई मात्रै त्यो खोक्ने मात्रै हुनु हो त्यही त साबित भयो नि चर्चामा आउनुको लागि आफ्नो ठेकान छैन अरूको लागि न्याय गर्दैछु न्याय दिन्छु भनेर अदालत जस्तै बनेर हिँड्छ

तर फैसला अदालतबाट वकिल बस गर्ने त वकिलहरू हो नि त वकिलहरूले त्यो प्रमाणित प्रमाणहरू नल्याएको भाइ नजुटाएको भाइ त्यो चाहिँ त्यो रवि लामेश्वको विरुद्धमा त्यो फैसला हुन्थ्यो त हुँदैन थियो नि त के युराज सबैले अमेरिका गरेर त्यो केसहरू त्यो डकुमेन्टहरू ल्याएर दिएको हो त वकिललाई फेरि च्यालेन्ज नै दिइसक्यो युराज सबैले रवि लामेसा नै धेरै टिक्दैन अब दुई तिन महिना मात्रै सके फेरि दुई तिन महिना होइन अस्ति नै भनिसकेको थिएन म्याडियम दुई तिन दिन ए चौबिस घन्टा दुई दिनमा म यसको गृहमन्त्रीको पद खारेज गरिदिन्छु भनेको त्यस्तो हावाताले बोलेर पनि त्यसलाई सभ्य मान्छे भन्छ त युवराज सफललाई बोलेको पुरा गर्नुहोस् तपाईँ तपाईँलाई अनि म मान दिन्छु कि नदिन्छु सुन्नु न तपाईँले भन्नुभयो बोलेको कुरा पुरा भन्नु तर उनले चाहिँ भन्छन् युवराज सफलले मलाई चाहिँ रविको विरोधी भन्छन् तर म युवराज सबल के अरे रवि लाम म नजिकको मान्छे हो नेपाली नागरिक बनाउने मैले बनाइदिएको नेपाली नागरिक नागरिकता मैले दिलाइदिएको भन्ने भन्छ नि त उनले जन्माएको पनि त्यसले होला युवराज सबैले नै जन्माएको होला रविलाई होइन हो कि होइन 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 उसले भनिदिए अनुसार हो जस्तो पनि लाग्यो क्या ए तपाईँको नेपाली नागरिक पनि त्यो युवराज सबैले दिएको त्यसै भन्नु त त्यसै मुखले होइन मुखले जे पाए त्यही बोल्दा हुन्छ आज युरा सफलको के हैसियत छ तपाईँलाई बताउनुहोस् के पावर छ के शक्ति छ उसले कति दिन दुखीको सेवा गरेको छ सामाजिक सामाज काम गरेको छ भन्नुहोस् मलाई के छैन त्यही त आजसम्म उसले बोलेको कुराहरू सबै बकवास भएको छ आज युरा सफल आज उसको सडकमा हिँड्दा पनि उसलाई कसले पनि इज्जत दिँदैन किनभने उसको जुन लेभल थियो नि त्यो लेभल आफैले घटाइसक्यो एउटा सत्य बोल्नुपर्छ हामी पनि त अभियन्ता हो नि के हामी झुटो कुरा गरेर ठुल्ठुला कुरा गरेर के हामीलाई मान सम्मान हुन्छ हाम्रो mm. कामले हुन्छ नि जस्तै मैले कुनै व्यक्तिलाई मैले न्याय दिन्छु इन्साफ दिन्छु तपाईँलाई म एउटा केही एउटा तपाईँलाई साथ दिन्छु भनेर मैले, मैले बोलेपछि त्यो व्यक्तिलाई मैले साथ दिनुपर्छ कि पर्दैन त्यसलाई न्याय दिनुपर्छ कि पर्दैन के त्यसलाई बोलेर मिडियामा आएर हाइलाइट भएर अनि म ब्याक ब्याग रिदिने पछाडि हटिदिने त्यो पीडितहरूलाई चाहिँ बिचेमा छोडिदिने अनि त्यो त्यो एकचोटि बोलेर हाइलाइट भएपछि के मान्छेले त्यसलाई नै सम्मान दिन्छ त अब के गर्ने पर्यो अब अब त युवा सफललाई सुधार्नलाई के गर्नु पर्ने युरा सफलले सुधार्नुका लागि जथाभावी त्यतै बोल्नु भएन आफ्नो गच्छे अनुसारले आफ्नो हैसियत अनुसारले चाहिँ आफूले के गर्दाखेरि म यो काम गर्न सक्छु त्यो अनुसारले चाहिँ अगाडि बढ्नु पर्यो म युवरा सफलको विरोधी होइन न युवरासपललाई म चिन्ता पनि चिन्दैन युवरा सफलले मलाई चिन्ता पनि चिन्दैन किनभने युरा सफलको खेदो धेरैले गरिरहेछ धेरैले रिप लेखेछ अब रिप लेख्दाखेरि उसलाई चाहिँ म बाँचिरहेको छु र मेरो आयु लम्बी भइरहेछ भन्ने मान्छे भनेपछि यस्ता मान्छेको अनि हैसियत त कहाँ छ त तपाईँ भन्नुहोस् त तपाईँलाई कसैले रिप लेख्यो भने तपाईँलाई कसरी रवि लामी छानेको खेदो गर्ने व्यक्तिहरू त्यो हैसियत नभएका व्यक्तिहरू हुन् होइन त हैसियत भन्दा पनि यस्तो हुन्छ मैले बारम्बार के भन्छु भने रवि लाने छानेर खेदो गर्नु साथ अरू पनि त राष्ट्रिय भ्रष्टाचारहरू छन् त तिनीहरूलाई पनि कार्य त्यसलाई पनि लैजानु नि त जेलमा लगेर थुन्नु सक्ने क्यापेसिटी देखाउनुहोस् तपाईँ रवि लाने छाने प्रमाण जुटाउनु सक्छ भने प्रधानमन्त्री मन्त्रीको किन प्रमाण जुटाउनु सकेन युवा किन युराजमा अगाडि बढ्नु सकेन रवि लाग्ने दिनुहोस् नभएका व्यक्तिहरू हुन् भनेर भन्नुभयो नि के भन्छु भने रवि लाने छाने जतिखेर गृहमन्त्री नहुँदाखेरि संसद नबन्दाखेरि त्यसको खेतो यसमा आउँदैछु म मेरो दिने स्टाइल अर्कै छ म अरू यस्तै त्यो के अरे भुमनीमा परेर म त्यसको जवाब दिँदिन मेरो दिने सिद्धान्तै अर्को छ त्यसै कारण त मेरो अलग्गै पहिचान छ म के भन्न चाहन्छु रवि लाने विरोधी हैसियत नभएको भन्नुभन्दा पनि तर रवि लाने छानेले आज देश र नागरिकका लागि आवाज उठाइरहेछ नि त आज रवि लाने छानेले जस्तै युवा सफलले पनि आवाज उठाएर न्याय दिन्छु र पीडितहरूको घाउमा मलम लगाउने काम गरेको का भाइ त आज युवा सफललाई पनि त रवि लाने छानेको दर्ता पाउँथ्यो <laughs> नि त त्यो स्थानको पाउँथ्यो नि आज रवि लाने छानेको स्थान हेर्नुहोस् र युवा सप्पलको स्थान हेर्नुहोस् आज युवा सप्पललाई

अब तिनीहरूको हैसियत छैन भन्नु मिल्छ त मैले तर त्यसरी युवराज सफल जसरी त लागि परेको छैन होइन भए पनि त लाग्यो नि त थोरै बिक खाए पनि लाग्छ धेरै बिक खाए पनि लाग्छ यसरी बुझ्नुहोस् युवराज सबैले आफ्नो स्तर चाहिँ घटाए क्या रवि लाने छानेको खेदो गर्दाखेरि बरु रवि लाने छाने जस्तै बन्नुहोस् न तपाईँ म यो सुझाव दिन्छु तपाईँ पनि राम्रो काम गर्नुहोस् तपाईँले रवि लामे छाने जस्तै बन्नुहोस् भन्दै गर्दा आज बिहान भर्खर तपाईँकै अभियानका दुर्गा परसाई हजुर यो बिहान के भन्यो एयरपोर्टबाट सुन्नुभयो तपाईँले उहाँको अभिव्यक्ति सुन्नुभयो भन्नुहोस् सुन्नुभयो कि भएन भन्नुहोस् न तपाईँ सुन्नु भएको छ कि छैन सुनेको छैन सुन्नु भएको छैन उनले चाहिँ रवि लामी सानालाई च्यालेन्ज दिने तरिकाले एयरपोर्टबाट पुरै आक्रोश हुँदै आए उनी बाघ जसरी गज्रिँदै आइरहेछन् <laughs> तपाईँले यो दुर्गा पसाईले जुन रवि लाने माथि चाहिँ नरम भयो नि तपाईँको अलिअलि म यसमा आउँदैछु कराएर चिल्लाएर मात्रै हुँदैन शब्दहरूलाई पनि हामीले सही ढङ्गमा उत्तारण गर्नु सक्नुपर्छ हाम्रो दुर्गा पसाईको यो गजरियो भनेर गृह मन्त्रीमा रविलाई मात्रै दोष लगाएको होइन रवि माथि खनिएको होइन उहाँलाई किन खन्ने रविले दुर्गा पसाई के बिगारेको होइन यो चाहिँ हल्ला चाहिँ मिडियामा आएको हुनाले मलाई कसले पक्रिन्छ हेर्नु न त मैले के बिराएको छु मैले जनता राज्य नागरिकको लागि आवाज उठाउँदाखेरि मलाई हत्करी लगाउँछ भने लगाओस् तागत छ भने आउस भनेर भनेको कि रविलाई नै हत्करी लिएर आएर मलाई हत्करी लगाऊ भनेर त दुर्गा पैसाले भने छैन नि त मैले सुन्नु भएको छैन मैले सुनेको छु म त्यही छु मैले के भन्छु भने दुर्गा पैसाले रवि लाने छानेलाई चाहिँ हत्करी लिएर आएर मलाई हत्करी लगाओस् भनेर त भनेर च्यालेन्ज गरेको छैन नि त आजको कुरा होइन यो त वर्षौँदेखि भन्दै आइरहेको छ नि नराम्रो गरेको दुर्गा प्रसादको विरुद्ध भुल्दै बोलेका छैनन् खालि दुर्गा प्रसाद पनि त पछाडि परिरहेका छन् दुर्गा प्रसादले खालि लामिछानेको खेदो गरिरहेका छन् किन त यो खेदो गर्ने भन्दा पनि अलिअलि त कमी कमजोरी त सबैबाट भइरहेको छ नि रवि रविबाट पनि कमी कमजोरी भएछ त्यसमा कटाक्स मात्रै गरेको एउटा सही डि बाटोतिर ल्याउनुको लागि त एउटा शब्द दुईवटा शब्द भन्दैमा ऊ सुध्रिन्छ भनेपछि त त्यसलाई चाहिँ विरोध गर्यो भन्नु चाहिँ मिल्दैन सुधार्नलाई चाहिँ सुधार्ने हो दुर्गा प्रसादले त्यस्तो अभिव्यक्ति दिएका हुन् जस्तै अभिव्यक्ति भन्दा पनि रवि लाने छानेलाई त्यसरी पुरै विरोध गरेर त अभिव्यक्ति दिएको छैन किन दुर्गा रवि लाने त भर्खर त दुई दिन भइरहेछ गृहमन्त्रीमा आएको त्योभन्दा अगाडिदेखि नै हल्ला त बजारमा चलिरहेको थियो कि दुर्गा पसालाई अरेस्ट गर्छ तर दुर्गा पसाको गल्ती के हो पहिला यो प्रमाणित हुनु पऱ्यो नि त उसले के गुना गरेछ नेपालमा बसेर एउटा के नागरिक बचाउने गुना हो ए रवि राष्ट्र बचाउने गुना हो ए रवि लाने छाने जिबी राईलाई पक्रिन सक्दैनौँ सत्ता छोडिदेऊ म म म म म बस्छु त्यहाँ ठिक यो पोइन्टमा म तपाईँले भन्नुभएको कुरा राइट हो हो गृहमन्त्रीलाई हामीले ढकढकाएन दग, भने कसरी तातिन्छ त अगाडि कसरी प्रक्रिया अगाडि बढ्छ त यो तताउनुको लागि दुर्गा पसाइले रवि लाने छानेलाई भनेको तपाईँले एक हप्तासम्म पनि पला दिनुहोस् मलाई पक्र्ने उतै दिनुहोस् सपोर्ट गर्नुहोस् म पक्रेर ल्याइदिन्छु एक हप्ताभित्रमा जिबी राईलाई म ल्याइदिन्छु भनेर त रवि लाने सानेलाई त एउटा धक्धकाको हो नि त जग्गाको हो नि त यसमा विरोध गरेको भनेर त यसरी नबुझ्नुहोस् किनभने आज गृहमन्त्री रवि लाने सानेले पनि अपराधीहरूको फाइल खोलेर कारवाहीमा यिनीहरूलाई प्रक्रिया पुऱ्याउँछु यिनीहरूलाई कालकोठीमा पुऱ्याउँछु कुनै पनि फाइल बन्नु हुनु दिन्न भनेर त घोषणा पनि त गरेका छन् त अब त्यो काम गर्ने बेला त भयो त आम नागरिकले रवि लाने सानेलाई धच भनेको के अपराध हो र विरोध गरेको होइन नि त यो त सही टाइममा त अब रवि लाने छानेर काम गरेर देखाउनु पर्छ बाहिर मात्रै गरेको हो हो अब रवि लाने साने पार्टीमा हुनुहुन्छ दुर्गा पसा अभियन्तामा हुनुहुन्छ यिनीहरूको कस्तो भने नङ र मासु हो किनभने उहाँ पनि राम्रो काम गर्नु भइरहेछ दुर्गा पसाई पनि राम्रो काम गर्नु भइरहेछ हो नराम्रोतिर जाँदाखेरि चाहिँ हामीले चाहिँ अलिकति ढकढो रोइ दिनुपर्छ ए यो ठाउँ चाहिँ नराम्रो है यसमा नजानुस् तपाईँको सत्ता पावर पनि जान्छ भनेर हामीले त एउटा सन्देश दिने हो तर दुर्गा अरू दुर्गापरिँदैछन् भन्ने कुरा आइरहेको नि त बजारमा के हो तपाईँलाई थाहा होला त्यो त छ देखिहाल्नु भयो नि त हिजोदेखि अस्तिदेखि यिनीहरूले दुर्गा पछाडि काठमाडौँमा आउने बित्तिकमा एरेस्ट गर्छ एयरपोर्टबाट भनेर खुब चार प्रचार भइरहेको थियो खै त आज त इज्जत साथ ल्याए सानले आयो त प्रेस मिट गरेर तिनकुनेमा गयो उहाँको काममा काठमाडौँ पनि जानुभयो होइन इज्जत साथले आउनुभयो जानुभयो खोइ त आज एरेस्ट गर्यो नि त हो त्यस्तो झुटको खेती गर्नेहरू यिनीहरू देशको तर दुर्गा होइन नागरिकहरू अहिले तर्पिरहेको छ नि त देशमा नागरिकहरू जनताहरू अन्यायमा परेका छन् त लघु वित्तीयहरू मिटर ब्याज पीडितहरू ब्याङ्क पीडितहरू धेरै छन् जस्तै बचतको पैसा जम्मा गरेको अब जस्तै जिबी राईहरूले जस्ता साहुहरूले सञ्चालकहरूले यिनीहरूले खाएर भाएका हेरिदिएको छु नि त अब जनताहरू पैसा बिना तर्पिरहेको छ आफ्नै पैसा लिनु पाएको छैन अनि यो नागरिकको आवाज उठाउँदै गर्दै गर्दामा अनि सरकारमा जो छ त्यसलाई त आवाज त दिनुपर्ने त दुर्गा पसाईको त कर्तव्य हो नि त यो आवाजै नउठाइदियो भने त फेरि सरकारले कसरी कार्यान्वयन गर्छ कसरी भ्रष्टाचारलाई एरेस्ट गर्छ त जनताले कसरी न्याय पाउँछ त एउटा केही सबक त सिकाउनु पर्छ केही सल्लाह त दिनुपर्छ तर त्यति आक्रोश तरिकाले त होइन होला नि त दुर्गा दुर्गादाईको बोलाइ त्यस्तो छ त्यहीबाट त हिट भएको छ नि त सुपर डुपर हिट भएको छ दुर्गा दाइ त्यसरी अलिकति भनौँ न ठुलो स्वरले नबोल्यो भने चाहिँ त्यसरी एक्सन रूपले नबोल्यो भने त यिनीहरू भ्रष्टाचार गर्नेको त निन्द हराम त हुँदैन नि त ए भने पछाडि त्यस्तो त्यो ते उहाँको जुन यो उसमा लाग्ने व्यक्तिहरूको सबै बोली ठुलै नै ठुलै नै हुन्छ चर्कै हुन्छ मैले ठुलो स्वर बोले भन्दैमा दुर्गा पजायको जस्तै अभियन्ता हो इमान्दारको जहिले पनि ठुलो आवाज हुन्छ सिना पनि डरो हुन्छ र शिर पनि ठाडै हुन्छ किनभने हामी कसैको देश र राष्ट्रिय जनताका लागि सामाजिक काम गरेर अभियन्ता बनेर हिँडिरहेको <laughs> छु कसैको एक पैसा पनि खाएको छैन कसैमाथि अपराध गरेको छुइनँ भ्रष्टाचार गरेको छैन भ्रष्टाचार गर्नेको पर्दाफास गरिरहेको छु रविलाई हामी के अरे दुर्गा प्रसायले यहीँ भने गते एक सय एकैत एकचारीहरूको एक चोहित... सय एकमा एक पुरै पर्दाफास गर्छु फोटा सहित सहित सार्वजनिक गर्छु भनेर भनिरहेका छन् हो त्यसमा रवि लामिछाने पर्ने सम्भावना के देख्नुहुन्छ तपाईँले के कुन आधारले पर्छ रवि लामिछाने छाने त उसले भ्रष्टाचारै गरेको छ आजसम्म उसको रविको के प्रमाणित भएको छ दोषी भनेर प्रमाणित त्यो हल्लाको पछाडि नजानुहोस् न रवि लाने छाले त गृहमन्त्री नहुने बित्तिकै भनिसक्यो नि सबै दिइसक्यो मैले एकजनालाई मात्रै हजार चोटि त्यही कानुन अपराधमा मुसिन्छ रवि लाने छानाले मैले छला के अरे प्रेम पानी मार्फत मैले बुझाइरहेको छु एउटा प्रश्नको मात्रै भन्ने कुरा गरिरहेको त त्यो उहिलेको कुरा फैलिसक्यो त्यो कुरा नगर्नु जमाना कुरा त्यसबेला ढाकु कुमारको पनि आउँछ नि त जतिखेर रवि लाने चाने मिडिया पत्रकार हुँदाखेरि कुरा हो एउटा कुरा राख्दाखेरि छ लाख रुपियाँ लिन्छ भनेको बोल्दा त्यसलाई नजान् यहाँ देशै खाइसक्यो देशको ढुकी रिताइसक्यो अनि त्यो भ्रष्टाचार अपराध होइन त देशै बेचेर खाइसक्यो त्यही त नि उसले त निकालिदिन्छु भनेर भने त ठुलो ठुलो उसमा फोटा

कारवाही गर्नुपर्छ भनेर आवाज उठाउनु के बोल्नु हुँदैन दुर्गा पसाई गरिबलाई बचाउनु के अपराध हो युवाहरू विदेश गएर चाहिँ खाडी गएर त्यहाँ खाडीबाट स्वदेशमा ल्याएर रोजगार घाँस बाँस कपासको व्यवस्था हुनुपर्छ देशको विकास हुनुपर्छ सबै नागरिकले सम्मान इत, काम शिक्षा स्वास्थ्य पाउनुपर्छ यही परिवारसँग मिलेर दुई गाँछ परिवारसँग बसेर खानु लाउनु बस्नु अधिकार पाउनुपर्छ भन्ने के अपराध हो दुर्गा पसाइले यो देश र राष्ट्रलाई बोल्दा अपराध हो राष्ट्रको भन्दै गर्दा रवि लाने छानेर दुर्गा पसाई मिल्ने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ हन्ड्रेड पर्सेन्ट छ किनभने रवि लाने छाने पनि राष्ट्र देशको लागि नागरिकको लागि अगाडि बढिरहेछ भने दुर्गा पसाइ पनि देश र राष्ट्रिय जनताको लागि अगाडि बढिरहेछ रवि मात्रै होइन यसमा हर्क पनि मिल्नु आउँछ बालेन शाह पनि मिल्नुपर्छ दुर्गा पसाई पनि मिल्नुपर्छ मिल्नु पर्छ कि मिल्छन् मिल्छन् किनभने अब यसरी देशमा परिवर्तन गर्नको लागि दिन रात यिनीहरू यस्ता व्यक्तिहरूले खटिरहेछ भने के भोलि भोटहरू के यस्ता अपराधीहरूलाई दिनुहुन्छ यस्ता भ्रष्टाचार हामी जानेको स्वतन्त्र पार्टीमा आउँछन् स्वतन्त्र पार्टीमा आउँछ भने आफ्नो आफ्नो सबैको पार्टी हुन्छ mm. होइन आफ्नो आफ्नो पार्टीमा आफ्नो आफ्नो तरिकाले जनताले भोट दिन्छ mm. यो व्यवस्था परिवर्तन गर्नुपर्छ किनभने अहिलेसम्म पैँतिस पचासौँ वर्ष पैँतिसौँ वर्ष यी पुराना <coughs> पार्टीहरूले त राज गरिरहेको त आज देशको बागडोर सम्हाल्दै दे गर्दाखेरि देशको अवस्था कस्तो भयो हेर्नुहोस् त mm. देशमा न रोजगार छ न शिक्षा छ न स्वास्थ्य छ आज आफ्नै नेपाल छोडेर खाडी मुलुकमा मुलु जानुपर्ने छ खाडी मुलुकमा जाँदा पनि त्यहाँ दास बनेर काम गर्नु छ कति दुःख कष्ट पीडा छ नेपालीहरू जनताहरू चेलीबेटीहरू बलात्कार भइरहेछ अति दाजुभाइहरू बक्कसमा प्याक भएर आउनुपर्ने अवस्था छ त्यो पनि लासलाई पनि ल्याउने सरकारले पहल गर्दैन यस्ता दुर्गा पसाइले विदेशबाट लासहरू निकालेर ल्याएको छ जसलाई फाँसीको सजाय छ जेलमा थुनामा छ त्यस्ता नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेर नेपालमा ल्याइदिएको छ त्यो काम त सरकारको जिम्मेवारी हो नि त के जनताले दुर्गा पसाइलाई पसा भोट दिएको थियो अब जनताले त यी पार्टीहरू नेताहरूलाई दिएको थियो नि त आज जनताले के पायो त्यसको बदलामा भन्नुहोस् त दुनिया बलात्कार घटनाहरू दुनियाँ घटनाहरू घटिरहेको छ दुर्गा प्रसादले पनि एउटा उद्धार गरिरहे गरि नै रहेका छन् अब रवि लामिसाले त अब गृहमन्त्री अब उनले त गरि नै हाल्छन् होइन हजुर गरि नै हाल्लान् होइन अब चाहिँ सात कसले दिनुपर्ने दुर्गा प्रसादले रवि लामिसानालाई दिनुपर्ने या रवि दुर्गा दुर्गाप्रसादलाई दिनुपर्ने के के लाग्छ तपाईँलाई अब सबै एउटा आफ्नो आफ्नो ठाउँमा राम्रो काम गरेर रा अगाडि जानुपर्ने हुन्छ साथ सपोर्ट गर्नुपर्छ राम्रो काम जसले गरेको का छ त्यसलाई साथ सपोर्ट सबैको चाहिन्छ राम्रो काम बढी कसले जस्तो लाग्छ दुर्गा रवि अब अहिलेको नजरमा त अब जति पनि अहिले उदाएका छन् युवा शक्तिहरू छन् युवाहरू छन् जस्तै बालनहरू हर्क साम्पाहरू गोपालहरू छ हमालहरू छन् यो हर्क साम्पाङहरू छन् यिनीहरू रवि लाने छानेहरू छन् यिनीहरूले चाहिँ देशको चाहिँ इज्जत बचाइरहेको छ है रवि लाने सानेको आफ्नो पार्टीको क्षेत्रबाट काम गरिरहेछ मेयरकोबाट हर्क साम्पाङले धरानमा गरिरहेछ भने बालनले यहाँ गरिरहेछ भने नेपाल राज्यभरि पीड़ितहरू आत्महत्या गर्नेलाई बचाउने र राष्ट्रिय जोगाउनुको काम चाहिँ दुर्गा पसाले गरिरहेछ भनिसके पछाडि अब सबैजना मिलेर जानुपर्छ किनभने एक हातले ताली बच्दैन क्या ताली बदल दुई हात चाहिन्छ चा। त्यसै कारणले सबै राम्रा राम्रा व्यक्तिहरू एक ठाउँमा आउनु पर्छ साथ त त्यसले अर्को हातमा त्यो हात मिलाउनु लान्न किन राम्रो काममा त साथ दिइरहेछ त उसलाई के चाहियो र रा? देश राम्रो बनोस् युवाहरू आफ्नो देश छोडेर विदेश नजाओ नजानु पाओस् स्वदेशमा रोजगार पाओस् घाँस बाँस कपास होस् उद्योग कल कारखाना होस् विकास होस् भने त सबैको चाहना छ तपाईँ हाम्रो पनि त चाहना छ नि यसमा चाहिँ हामी सबै हात्तीमालो गरेर अगाडि बढ्नुपर्छ राम्रो मान्छेलाई त्यो साथ दिनुपर्छ म जनतालाई यही भन्छु अब तपाईँहरू पनि सुध्रिनुहोस् तपाईँहरूले यी पुराना ठुल्ठुला पार्टीलाई धेरै भोट दिएर आफ्नै खुट्टामा बञ्चेर हान्यो आज तपाईँ हाम्रो हालत के हेर्नुहोस् त आज घरबार हुने मान्छे आज सडकमा छ आज यी अपराधीहरूको फाइलहरू भरिसकेको छ तर ती अपराधीको फाइलहरू खोलेर कानुनको कटघेमा कसले उभाए त आज यिनीहरू अपराधीहरूलाई कसले कारवाही गर्यो त कुन नेताहरू जेल गएको छ त भन्नुहोस् त हो यस्ता अपराधीहरूलाई जेलमै सडान जिन्दगीभर त्यसको अन्त्य हुनुपर्थ्यो तर दुई दिनमै छुट्ने व्यवस्था छ यसको त अन्त्य हुनु पर्यो किनभने यो अन्त्य नभएपछि नयाँ नेपाल कहिले आउँदैन आज ठुल्ठुला नेताहरूले कसले भने अमेरिका बनाउँछु कसले स्विजरल्यान्ड बनाउँछु कसले हङकङ बनाउँछु तर नेपालै आज खाडी सङ्कट देश भइसक्यो आज आफ्नै देशमा दुई गाछ खानुलाई तडपेर भोक भोकै मर्नुपर्ने अवस्था छ भनेपछि यस्तो हामीलाई नेपाल चाहिएन हामीलाई शान्ति देश चाहियो विकसित देश चाहियो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपालमै अटाउनु पऱ्यो क्या कुनै पनि नेपाली जनताहरू आफ्नो देश छोडेर विदेश जानु नहोस् तर विदेशीहरू आएर यहाँ काम गर्ने अवस्था बाच नहोस् अब यो काम चाहिँ युवाहरूले गर्छ जस्तै रवि लाने छाने हर्क साम्पाङ दुर्गा परसाई र बालिन जस्ता व्यक्तिहरूले र गोपाल हमाल जस्ता व्यक्तिहरूले इमान्दारले काम गरेर देखाउँछ र हामी दिल खोलेर त्यस्ता व्यक्तिहरूलाई साथ दिनुपर्छ अब आउने चौरासीमा चुनाव भएपछि यी पुरानो पार्टीको सबैको सफाया गर्नुपर्ने तपाईँ हाम्रो जिम्मेवारी आएको छ भन्दै म बिदा लिन्छु हस्त जय राष्ट्रियवाद